राष्ट्रिय स्वतन्त्र पार्टी राज सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न मंगलबार दस दिनको म्याद थप भएको छ कास्की जिल्ला अदालतले कार्तिक पन्ध्र गति लागू हुने गरी थप दस दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो यससँगै लामिछाने आगामी कात्तिक चौबिस गतिसम्म हिरासतमै रहने भएका छन् यसबीचमा उनलाई थप अनुसन्धानको लागि रूपन्देही जिल्ला प्रहरी समक्ष बुझाउने तयारी भइरहेको छ सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सभापति रवि लामिछानेमाथि तेस्रो पटक म्याथ थप भएको छ जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविमाथि थप दस दिन थुनामा राखेर रा, अनुसन्धान गर्न आदेश दिएको हो कार्तिक दुई गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलो पटक कार्तिक चार गते पाँच दिनको म्याथ थप गरेको थियो पुनः दोस्रो पटक सात दिन म्याथ थप गरेको थियो कात्तिक चौध गते सकिए पनि तिहार विदा भएकाले मंगलबार म्याथ थपका लागि अदालत उपस्थित गराइएको थियो यो थप दस दिनको अवधि कात्तिक पन्ध्र गतेबाटै गणना हुने भएकोले अब लामीछाने कम्तीमा कात्तिक चौविस गतेसम्म हिरासतमै रहने भएका छन् यो अवधिमा लामीछानेलाई बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न रूपन्देही लगिनेछ लामिछानेलाई उपस्थित गराउन कास्की प्रहरीलाई रूपन्देहीबाट पत्र गइसकेको छ सुप्रिम सहकारीबाट रासोपाका सभापति लामिछानेको नाममा ऋण प्रभाव भएको भेटिएको छ बुटवल उपमहानगरपालिका नौ राजमार्ग चौराहामा सञ्चालित सुप्रिम बचतबाट लामिछानेले दुई हजार सतहत्तर चैत अठारमा दुई करोड ऋण लिएका हुन् दुई हजार एकासी वैशाखमा रूपन्देही जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्र अनुसार सो रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको खातामा जम्मा गरेको भेटिएको छ ओखलढुङ्गाको सुनकोसी गाउँपालिका घर भएका गीतेन्द्र बाबु जीबी राई र रा पूर्व उपराष्ट्रपति पुत्र दिपेश कुमार पुन सहित अठाइस जुनलाई प्रतिवादी कायम गरेर यसअघि नै अदालतमा मुद्दा दायर गरिएको थियो रवि विरूद्ध प्रहरीले सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहँदा रासोपाले भने कहिले काठमाडौँ त कहिले पोखरामा प्रदर्शन गर्दै आएको छ मंगलबार पनि तेस्रो पटक म्याप लागि लामिछानेलाई अदालत पेश गर्दै गर्दा बाहिर रासोपा कार्यकर्श ताले, निसे तोड़ी का उनी ले निषेधित क्षेत्र तोडिरहेका थिए उनीहरूलाई तित्तर बित्तर पार्न प्रहरीले अश्रु ग्यास नै प्रहार गर्नु परेको थियो